अब आफ्नो मोबाइलले कम्प्युटरलाई कसरी कन्ट्रोलमा ल्याउने, यानि कि मोबाइललाई नै माउसको रूपमा कसरी प्रयोग गर्ने। नमस्ते तपाईहरु सम्पूर्णलाई। आज हामी यो भिडियोबाट आफ्नो कम्प्युटरलाई मोबाइलबाट कसरी कन्ट्रोल गरिन्छ भन्ने बारेमा सिक्नेछौँ। सुरुमा आफ्नो ब्राउजरमा गएर remotemouse.net सर्च गर्नुहोला। remotemouse.net सर्च गरिसकेपछि तपाईलाई यस्तो पेज देखा पर्नेछ। त्यसमा गेट नाउमा क्लिक गर्नुहोला। गेट नाउमा क्लिक गरेपछि माथिल्लो स्टेप भनेको चाहिँ तपाईको मोबाइलको लागि। तपाईसँग आइफोन छ अथवा एन्ड्रोइड फोन छ हैन, आइओएस र एन्ड्रोइड जुन छ तपाईसँग। अनि तलको स्टेप 2 भनेको चाहिँ तपाईको कम्प्युटर पीसी कुन प्रकारको छ, कुन कम्पनीको, म्याक अथवा विन्डोजको छ। अब त्योमा भर पर्ने कुरा हो। तपाई आइफोन टु म्याक पनि कनेक्ट गर्न सक्नुहुन्छ। आइफोन टु म्याक, आइफोन टु विन्डोज, एन्ड्रोइड टु म्याक अनि एन्ड्रोइड टु विन्डोज। यहाँ अप्सनहरु थुप्रै छ। तपाई आफ्नो मिल्ने चुज गर्नु होला। म चाहिँ विन्डोजबाट छु अहिले। विन्डोजमा क्लिक गर्छु। यो जम्मा 718 केबी को मात्र फाइल छ। धेरै सानो, अति नै सानो। हेर्नुस् डाउनलोड भइसकेको छ। अब म यसलाई चाहिँ शो इन फोल्डरमा गएर इन्स्टल गर्छु। ओके गर्नु होला। त्यसपछि आयो नेक्स्ट, त्यसपछि फिनिश। यति गरेपछि सकियो। अब चाहिँ मोबाइलको प्रोसेस। मोबाइलको आफ्नो आफूसँग जुन छ त्योमा एन्ड्रोइड छ भने प्ले स्टोर र आइओएस छ भने एप्पल स्टोरमा गएर एप स्टोरमा गएर रिमोट माउस सर्च गर्नु होला। रिमोट माउस सर्च गरेपछि तपाईलाई हरियो कलरको 4 घेरा वर्गकारमा रिमोट माउस देखा पर्छ। त्यसलाई इन्स्टल गर्नु होला। म तपाईलाई देखाउँछु। यहाँ भइरहेको छ। अहिले मोबाइलबाट भएर अलि धब्बा हुन सक्छ। त्यसको लागि सरी भन्न चाहन्छु। इन्स्टल भइसकेको छ। अब ओपन गर्नु होला। ओपन गरेपछि तपाईलाई यस्तो फिचर छ। हेर्नुस्, एकपटक टच गर्दाखेरि चाहिँ एक ट्याप गर्दाखेरि लेफ्ट क्लिक हुन्छ अनि अर्को 2 फिंगरले ट्याप गर्दाखेरि चाहिँ राइट क्लिक। अनि यसरी 2 औँलाले तलमाथि गर्दाखेरि चाहिँ तपाईको कम्प्युटरको स्क्रिन तलमाथि जान्छ। यसै गरेर तपाई हेर्न सक्नुहुन्छ। यदि गरेपछि फिनिश भयो। अब म तपाईलाई देखाउन चाहन्छु। हेर्नुस्, मैले रिमोटले नै मोबाइलको माउस चलाइरहेको छु। यो हेर्नुस्, देखिरहनु भएको छ होला नि। तपाई यतैबाट मोबाइललाई शटडाउन पनि गर्न सक्नुहुन्छ, स्लिप पनि गर्न सक्नुहुन्छ, रिस्टार्ट, लग अफ पनि गर्न सक्नुहुन्छ। तपाई आफ्नो ल्यापटपमा भएको फाइलहरु तल देख्न सक्नुहुन्छ नि। ल्यापटपमा भएको फाइल पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुस्, इन्टरनेट क्लिक गरेपछि हेर्नुस्, म मोबाइलबाटै आफ्नो ल्यापटप कन्ट्रोलमा ल्याइरहेको छु। अब यसलाई मोबाइलबाट नै बन्द गर्छु। हेर्नुस्, यसैगरी तपाई पनि remotemouse.net लाई डाउनलोड गरेर तपाई आफ्नो कम्प्युटरलाई आफ्नो मोबाइलबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। यानि कि मोबाइललाई नै माउसको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। आशा छ यो भिडियोबाट तपाईहरुले मोबाइललाई नै रिमोट बनाउने तरिका थाहा पाउनुभयो होला भनेर यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। अन्तमा
यदि तपाईँले अझै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि आउने दिनहरूको भिडियोहरू तपाईँमाझ पुगोस्। यही मेरो चाहना हो। यति भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।